उहाँको साथले चाहिँ अब दुईजनालाई एक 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 गरेर एक एक पालो पालो गरेर पुऱ्याइदिन्छु यसरी भन्नुभएको थियो। जब उहाँको साथीले मेरो साथीलाई पुऱ्याउन जानुभयो तब चाहिँ उहाँले चुकु लाउन थाल्नुभयो। चुकु लाउन थाल्दाखेरि किन यसरी चुकु लाउनु भएको के कुरा हो भन्नु नत्र म यहाँबाट निस्केर जान्छु भन्दा भन्दै पनि उहाँले चाहिँ मैले चुकुर खोल्ने क्रममा चाहिँ उहाँले मलाई यसरी पछाडिबाट यसरी कपालसम्मतिर तानेर मलाई उत्ताएर बेडमा पछार्नु भयो। त्यही त्यो प्यान्टको बटमसँग पनि खुस्किने त्यस्तो हालतमा थियो। म चिच्चै कराई गर्दाखेरि पनि उहाँले मलाई यसरी हात लाउने मेरो भित्री अङ्गमा हात लाउने गयो त्यसरी गर्दाखेरि चाहिँ अनि मैले चिच्याउँदाखेरि मान्छेहरूको हो हल्ला सुनेपछि उहाँ रोक्नुभयो। जब रोक्नुभयो त्यही क्रममा चाहिँ मैले उहाँलाई सक्दो बेसरी ढकालेर म त्यहाँबाट चाहिँ भागेर निस्केँ। यो यसरी तान्दाखेरि यसरी यहाँदेखि यहाँसम्म बटन पनि निस्केको छ अनि बेसरी तान्दाखेरि यहाँको यसरी सबै यो प्यान्टको बटन र त्यो चेन है यसरी तान्दाखेरि चाहिँ डिएसपी सरले मलाई के भन्नुभयो भने तिमीलाई कसैले उस्काएर ल्याएको हो उस्काएर ल्याएको हो पैसा दिएर ल्याएको हो यस्तो सोधिरहेको मलाई पीडा भइरहेछ। मलाई जे भएको हो मैले त्यो भन्दाखेरि पनि उहाँलाई अझै उस्काएको लाग्छ। म सानो बच्चा त होइन नि त मलाई कसैले उस्काएर ल्याउनलाई। उहाँले चाहिँ कार्तिकको 27 गते होइन लगभग 1-2 बजेको टाइममा चाहिँ उहाँ चाहिँ म जहाँ बस्ने नक्खीपुर त्यहाँ आउनुभयो। अनि मैले चाहिँ साथीहरू खै भन्दाखेरि साथीहरू आइसकेका छन् भनेर उहाँले मलाई स्कुटरमा लिन आउनुभएको थियो उहाँको साथीको स्कुटरमा। अनि त्यसपछि हामी जब गयौँ उहाँले चाहिँ क्याफे भनेर उहाँको साथीको रुममा लग्नुभयो। रुममा हामी दुईजना थियौँ अनि त्यसपछि उहाँले चाहिँ यसरी हात समाउने त्यसरी गर्न थाल्नुभयो। उहाँ म्यारिड हो उहाँको बच्चा छ भनेर यो पनि सबै मलाई थाहा थियो। अनि उहाँले चाहिँ मलाई कुरा गर्दाखेरि मेरो चाहिँ वाइफसँग डिभोर्स हुन लागेको छ होइन उहाँ चाहिँ मसँग बे गर्ने टाइपको यसरी पनि प्रस्ताव राख्नुहुन्थ्यो उहाँले। तर मैले चाहिँ हामी साथी हो त्योभन्दा बेसी हुन सक्दैनौँ र त्यहीसम्म नै राख्नु भनेर मैले उहाँसँग पटक पटक त्यसरी पनि भन्थेँ। जब रुममा हुँदाखेरि चाहिँ उहाँले यसरी मेरो मुखमा यसरी पैसा फ्याँकिदिनु भएको थियो क्या तेरो ठाउँमा मैले यसरी दुई ठाउँमा यसरी गर्न पुग्छु भनेर यस्तो शब्द बोलेर चाहिँ भन्नुभएको छ। दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो छिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बिचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ, निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन जनगुनासोमा दिनहुँ जस्तो निरन्तर जनताको गुनासो आउने गर्छ र हामी देखाउने गर्छौँ। यहाँहरूले हेरिरहनु भएको छ, कोही अन्यायमा परे भन्छ भने कसैको पैसा लुटेर सडकमा ल्याइदिएका गुनासो गर्छन् भने कोही हत्या गरेर पनि सम्बन्धित निकायले नहेरेको गुनासो गर्छन्। यस्तै यसै बिचमा भने महिलाहरूलाई पनि सुख शान्ति भने छैन। यसै बिचमा आज हाम्रो स्टुडियोमा गुनासो गर्दै 20 वर्षीय किशोरी हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। उहाँको गुनासो, म सामान्य काम गर्थेँ, जागिरीको सिलसिलामा हिँडिरहेको थिएँ, निरन्तर केही पहिचान भएका व्यक्तिले मलाई करनीको प्रयास गरे, म ज्यान बचाएर भागेँ भन्ने उहाँको गुनासो छ। साथै जुन समयमा उनलाई करनीको प्रयास गरियो, संवेदनशील अङ्गहरूमा हात लगाएको लगायत विभिन्न ठाउँमा कोरिएको चोटपटकका दागहरू पनि हामीले मेडिकल रिपोर्टबाट आएको रिपोर्टमा हेर्न सक्छौँ भने ढिला नगरिकन ती 20 वर्षीय किशोरी जसको गुनासो के हो, कसरी चाहिँ यी किशोरी ती व्यक्तिसम्म पुगिन् र त्यहाँ के भयो भन्ने विषयमा प्रष्ट ती किशोरीसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। बहिनी, जस्तो आज तपाईँ यहाँ आउनुभएको छ,
कसरी चाहिँ तपाई ती व्यक्ति समक्ष पुग्नुभयो त्यहाँ चाहिँ तपाईलाई करनीको प्रयास गरियो भन्नुस् त म चाहिँ अब फाइनान्समा काम गरिरहेको थिएँ अनि काम गर्ने क्रममा चाहिँ अब खाता खोलाउँदाखेरि मान्छेहरूलाई कन्भिन्स गर्नुपर्ने हुन्छ त्यही क्रममा चाहिँ उहाँले पनि खाता खोल्नु भएको थियो अनि जुन ठाउँमा उहाँ काम गर्नुहुन्छ स्यालोन त्यहाँको ओनर चाहिँ दाई जुन हुनुहुन्छ मैले चिन्छु उहाँको ओनरलाई चाहिँ अनि त्यही ठाउँमा काम गरिरहनु भएको थियो त्यही क्रममा चाहिँ चिनजान भएको थियो जब चाहिँ कलेक्सनको लागि म जान्थेँ तिन चार महिनादेखि त्यसरी नै चिनजान भयो अनि चिनजान भइसकेपछि चाहिँ एक दिन चाहिँ उहाँले के भन्नुभयो भने म चाहिँ स्यालोन छोड्न आँटेको भनेर भन्नुभयो अनि मैले सोधेँ उहाँलाई किन स्यालोन छोड्न लागेको दाइसँगकै भयो हो भनेर मैले यसरी सोद्धाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने यसरी मेसेजमा होइन यसरी भन्दा पनि हामी कहीँ भेटेर साथीहरूसँग भेटेर गेट टुगेदर जस्तै यसरी भेटेर चाहिँ म तिमीहरू सबैलाई भन्छु भनेर यसरी भन्नुभएको थियो उहाँले चाहिँ अनि त्यसपछि जस्तो तपाईँ फाइनेन्समा काम गर्नुहुन्थ्यो दिनहुँ जस्तो तपाईँहरूले त कस्टमर बढाउनु पर्ने हुन्छ आफ्ना पोलिसीहरू होलान् होइन त्यो विषयमा जुन व्यक्ति भन्नुभयो व्यक्ति नभनौँ ती व्यक्तिको नाम भनिदिनुहोस् मुकेश पाण्डे मुकेश पाण्डेलाई पनि कस्टमर बनाउने क्रममा भेट भयो उहाँ चाहिँ जो मुकेश पाण्डे थिए ती स्यालोनमा काम गर्थे हो त्यस पछाडि तपाईँ चाहिँ कस्टमर बनाउनका लागि उहाँसँग परिचय भयो कुराकानी हुन थाल्यो त्यस पछाडि फेसबुकमा साथी पनि बन्नुभयो हजुर फेसबुकमा साथी पनि थियौँ नर्मल एज अ फ्रेन्ड बोल्थ्यौँ त्यसरी नै अनि उहाँ म्यारिड हो उहाँको बच्चा छ भनेर यो पनि सबै मलाई थाहा थियो अनि उहाँले चाहिँ मलाई कुरा गर्दाखेरि मेरो चाहिँ वाइफसँग डिभोर्स हुन लागेको छ होइन उहाँ चाहिँ मसँग बेगर्ने टाइपको यसरी पनि प्रस्ताव राख्नुहुन्थ्यो उहाँले तर मैले चाहिँ हामी साथी हो त्योभन्दा बेसी हुन सक्दैनौँ र त्यहीसम्म नै राख्नु भनेर मैले उहाँसँग पटक पटक त्यसरी पनि भन्थेँ अनि एक दिन चाहिँ उहाँले स्यालोन छोड्ने यस्तो यस्तो कुरा गर्दाखेरि साथीहरू भेट्ने भन्दाखेरि ल ठिक छ के कुरा हो भन्नु न भनेर मैले सोद्धाखेरि चाहिँ हामी भेटेर कुरा गरौँ भनेर उहाँले चाहिँ कार्तिकको 27 गते होइन लगभग 1-2 बजेको टाइममा चाहिँ उहाँ चाहिँ म जहाँ बस्ने नक्खीपोर त्यहाँ आउनुभयो अनि मैले चाहिँ साथीहरू खोइ भन्दाखेरि साथीहरू आइसकेका छन् भनेर उहाँले मलाई स्कुटरमा लिन आउनुभएको थियो उहाँको साथीको स्कुटरमा अनि त्यसपछि हामी जब गयौँ उहाँले चाहिँ क्याफे भनेर उहाँको साथीको रुममा लग्नुभयो जब रुममा लग्नुभयो क्याफे भनेर रुममा किन ल्याउनु भयो भनेर मैले सोधेँ मेरो एकजना साथी आउँदैछ साथी आइसकेपछि हामी क्याफे जाने हो भनेर भन्नुभयो अनि मेरो जुन साथी थियो उहाँको साथीले चाहिँ मेरो साथीलाई लिन जाने क्रममा चाहिँ रुममा हामी दुईजना थियौँ अनि त्यसपछि उहाँले चाहिँ यसरी हात समाउने त्यसरी गर्न थाल्नुभयो कि कोठामा जानुभन्दा पहिला नै उहाँले चाहिँ त्यस्तो क्रियाकलाप गरिसक्नु भएको थियो त्यस्तो गर्नुभएको थिएन जब चाहिँ रुममा गइसकेपछि जब उहाँको साथी निस्किनु भयो त्यो क्रममा चाहिँ उहाँले हात समात्ने त्यस्तो गर्न थाल्नुभयो अनि मैले चाहिँ यस्तो नगर्नु होइन यो हात समातेर त यसरी के गर्न खोज्नु भएको भनेर मैले उहाँलाई क्वेसन गर्दाखेरि चाहिँ उहाँ चाहिँ पछि हट्नु भयो अनि त्यसपछि मेरो साथी आइसकेपछि उहाँको साथीले मेरो साथीलाई लिएर आयो रुममा मेरो साथीको चाहिँ कल आयो इमर्जेन्सी कल आयो म जानुपर्ने भयो अब त्यस भए म पनि निस्किन्छु भनेर भन्दाखेरि चाहिँ उहाँको साथीले चाहिँ अब दुईजनालाई एक एक गरेर एक एक फालो फालो गरेर पुऱ्याइदिन्छु यसरी भन्नुभएको थियो जब उहाँको साथीले मेरो साथीलाई पुऱ्याउन जानुभयो तब चाहिँ उहाँले चुकु लाउन थाल्नुभयो चुकु लाउन थाल्दाखेरि किन यसरी चुकु लाउनु भएको के कुरा हो भन्नु नत्र म यहाँबाट निस्केर जान्छु भन्दा भन्दै पनि उहाँले चाहिँ मैले चुकु खोल्ने क्रममा चाहिँ उहाँले मलाई यसरी पछाडिबाट यसरी कपाल समातेर तानेर मलाई उत्ताएर बेडमा पछार्नु भयो त्यही क्रममा उहाँले मेरो हात यसरी बेसरी समातेर मैले म चल्नै नसक्ने त्यस्तो गरेर गर्नुभएको थियो उहाँले चाहिँ यसरी मेरो लुगा यसरी तान्दाखेरि मेरो यो राइट साइडको यति लुगा पनि च्यातिएको थियो यो चाहिँ तपाईँले प्रयोग गरेको प्यान्ट हो जुन दिन चाहिँ त्यो घटना घट्यो के भएको थियो भन्नुहोस् त यो कपडाको विषयमा यो यसरी तान्दाखेरि यसरी यहाँदेखि यहाँसम्म बटन पनि निस्केको छ अनि बेसरी तान्दाखेरि यहाँको यसरी यो पनि गएको छ सबै यो प्यान्टको बटन र त्यो चेन है अनि अरू अरू लगाएको टी सर्ट यसरी तान्दाखेरि स्वेटर हो कि टी सर्ट हो स्वेटर चिसो टाइपमा थियो
उता बटन च्यातियो त्यस पछाडि यो च्यातियो है त्यहाँ मलाई घाउचोट पनि लाग्यो अनि त्यसपछि प्यान्ट यसरी तान्दाखेरि त्यो प्यान्टको बटमसँग पनि खुस्किने त्यस्तो हालतमा थियो म चिच्चै कराई गर्दाखेरि पनि उहाँले मलाई यसरी हात लाउने मेरो भित्री अङ्गमा हात लाउने गयो त्यसरी गर्दाखेरि चाहिँ अनि मैले चिचाउँदाखेरि मान्छेहरूको हो हल्ला सुनेपछि उहाँ रोक्नुभयो जब रोक्नुभयो त्यही क्रममा चाहिँ मैले उहाँलाई सक्दो बेसरी ढकालेर म त्यहाँबाट चाहिँ भागेर निस्केँ कस्तो हालतमा निस्केँ त्यो मलाई केही यादै छैन यस्तो हालतमा निस्केको थिएँ पुरा शरीर मेरो कामिरहेको थियो अनि त्यो क्रममा चाहिँ बिचमा चाहिँ उहाँको साथी भेटेँ मैले बिचमा उहाँको साथी भेटेपछि उहाँको साथीले जस्तो बिचमा भन्नाले कोठाबाट कति टाढा धेरै टाढा नै कोठाबाट निस्केपछि दुई मिनट जतिको मात्रै बाटोको त्यही अगाडि आँगनमा साथीलाई मेरो साथीलाई पुऱ्याएर आएको क्रममा चाहिँ उहाँ फर्किँदै हुनुहुन्थ्यो त्यतिखेर बिच बाटोमा भेटेर के भयो भनेर उहाँले सोद्धाखेरि मलाई यस्तो भयो भने मैले सबै भनेपछि उहाँले चाहिँ मेरो साथी बाटोसँग उहाँले मलाई पुऱ्याइदिनु भयो जस्तो तत्कालीन तपाईँलाई त्यहाँभित्र त विभिन्न क्रियाकलाप भयो तपाईँलाई विभिन्न होइन हातपात लगाउने लगायतका कुरा भए भन्नुभयो तपाईँले बटनहरू च्यातिएको थियो पनि भन्नुभयो तत्कालीन तपाईँ कराउँदा आवाज पनि बाहिरका मान्छेहरू कराए भन्नुभयो त्यो कराउने मान्छेहरू चिन्नुहुन्छ थाहा छैन उहाँहरू आउनु भएन कोठामा बाहिर हल्ला सुन्दाखेरि त्यही क्रममा उहाँले रोक्दाखेरि चाहिँ मैले त्यही क्रममा चाहिँ त्यही त जस्तो तपाईँलाई भित्र विभिन्न क्रियाकलाप गर्दा तपाईँ कराउनु भयो आवाज बाहिर गएपछि बाहिरका व्यक्तिहरूले त सुन्यो होला नि जब बाहिर निस्केँ त्यहाँको चाहिँ अब एकजना दिदीले चाहिँ के भएन नि भनेर सोध्ने क्रममा चाहिँ म त्यहाँबाट निस्केर त्यसरी सोद्धाखेरि मैले केही बोल्न पनि सकिरहेको थिएन मैले केही भन्न पनि सकिरहेको थिएन निरन्तर म रोइरहेको थिएँ ती दिदी चिन्नुहुन्छ त्यहाँ गएपछि एक्ज्याक्ट भनेर चाहिँ चिन्नु सक्दिनँ त्यही पसलकै हो त्यहाँ गएपछि चाहिँ जस तपाईँलाई सोध्नु चाहिँ भएको थियो नि उहाँले हजुर के भएको थियो कस्तो हो के भयो नानी भनेर सोध्नु त भयो नि उहाँले जस उहाँलाई चिन्नुहुन्छ तपाईँले हजुर त्यो ठाउँमा गए भने त्यो ठाउँमा जहाँ लान सक्नुहुन्छ हामीलाई सक्छौँ भनेपछि त्यो दिदी पनि त्यहीँ हुनुहुन्थ्यो होइन चिन्नुहुन्छ तत्कालीन त्यहाँ गइसकेपछि भित्री कुराहरू तपाईँलाई भएका विभिन्न क्रियाकलाप गतिविधिका कारणले गर्दा तपाईँ त्यहाँबाट निस्किनुभयो तत्कालीन तपाईँ प्रहरी कहाँ गएर उजुरी गर्नुभयो या गर्नु भएन जस्तो साथी कहाँ त पुऱ्याइदिए ती व्यक्तिकै जुन चाहिँ साथीले भन्नुभयो होइन प्रहरी तपाईँ आफ्नो साथी कहाँ पुगिसकेपछि तपाईँ प्रहरी कहाँ पुग्नुभयो कि भएन उजुरी गर्ने जाने इच्छा गर्नुभयो भएन तत्काल के सोच्नुभयो भन्नुहोस् त जब म साथी कहाँ पुगेँ तब पनि त्यहाँ पनि उहाँ आइपुग्नु भयो जो मान्छे थियो मुकेश पाण्डे त्यहाँ आइपुग्नु भयो अनि मलाई ब्रेस्ट ट्युमर छ होइन उहाँ चाहिँ म बिराम छ भनेर उहाँलाई थाहा छ अनि उहाँले चाहिँ मलाई यसरी त्यो जब रुममा हुँदाखेरि चाहिँ उहाँले यसरी मेरो मुखमा यसरी पैसा फ्याँकिदिनु भएको थियो क्या तेरो ठाउँमा मैले यसरी दुई ठाउँमा यसरी गर्न पुग्छु भनेर यस्तो शब्द बोलेर चाहिँ भन्नुभएको थियो त्यो क्रममा चाहिँ मैले केस गर्ने यस्तो यस्तो भनेर त्यो हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने त मर्नु भएन म सबै रेस्पोन्सिबिलिटी म लिन्छु जाँच गरिदिन्छु यस्तो गरिदिन्छु भनेर यस्तो कुरा गर्नु भइरहेको थियो मलाई तपाईँको मद्दत पनि चाहिँदैन मलाई त्यस्तो केही पनि चाहिँदैन भनेर म त्यहाँबाट त्यो बाटोमा त्यसरी पछि लाग्दै आएपछि चाहिँ म चाहिँ सिधै मेरो एकजना दाईलाई फोन गरेर म त्यहाँबाट घर गएको थिएँ अनि घर जाँदाखेरि मैले न कसैलाई मलाई यस्तो भयो भनेर मैले भन्न पनि सकिरहेको थिएन मैले मेरो मम्मीलाई भन्ने प्रयास गरेँ होइन मम्मीलाई मैले मम्मी मलाई चाहिँ स्यालनको यस्तो भएको थियो भन् मैले दुई तिन शब्द मात्रै भन्दाखेरि चाहिँ मेरो मम्मीले चाहिँ के भएको कसरी भएको यसरी चाहिँ लाइक थर्काउने टाइपले चाहिँ मलाई उहाँले त्यसरी सोध्नु भएको थियो त्यो त्यसपछि मैले मम्मीलाई पनि भन्न सकिनँ अनि भनेपछि आफ्नो आमालाई सेयर गर्न खोज्दाखेरि त्यति चासो नदिएको जस्तो महसुस भयो तपाईँलाई राम्रो रेस्पोन्स आएन मलाई होइन अनि मैले जब जान पनि छोडिदिएँ अनि त्यसपछि मलाई बाहिर निस्किन पनि एकदम डर लाग्थ्यो जब मलाई कल आयो जुन स्यालनको ओनर दाई भनेको थिएँ मैले उहाँको कल आएर बहिनी किन कलेक्सनको लागि नआएको यसरी कल गर्दाखेरि के भयो तिमीलाई भनेर सोद्धाखेरि मैले केही बोल्नै सकिनँ त्यो टाइममा अनि त्यसपछि पसल आऊ भनेर यसरी बोलाउनु भयो उहाँले अनि बोलाउने क्रममा चाहिँ दाइले सोध्नुभयो
के भयो बहिनी किन यसरी नआएको भनेर मैले उहाँलाई सबै बताएपछि मुकेशले मलाई यस्तो गर्यो दाइ, उहाँले एउटा राम्रो मान्छे सोचेको तर उहाँले चाहिँ मेरो कमजोरीको फाइदा उठाउनु भयो भनेर यसरी भन्दाखेरि चाहिँ उहाँ दाइले चाहिँ तिमी चिन्ता नगर, तिमीलाई म मद्दत गर्छु, कहाँ गए तिमीलाई न्याय पाउँछ तिमीले, यसरी भन्नुभयो। अब जब चाहिँ त्यो क्रममा चाहिँ अब संस्थाहरूबाट पनि होइन मैले दिदीहरूलाई भन्दाखेरि त्यसरी क्रममा चाहिँ अब महिला सेल त्यस्तोबाट मैले निवेदन लेख्दाखेरि चाहिँ कारवाही गर्नुपर्छ भनेर निवेदन लेख्दाखेरि त्यहाँबाट पक्राउ त भयो, पक्राउ भएपछि ललितपुरको केस हो भनेर ललितपुरमा लग्यो। तर त्यो जायरीमा चाहिँ डिएसपी सरले चाहिँ अभद्रमा राखिदिनु भयो, अनि अभद्रमा त सामान्य झै झगडा भनेर राखिदिनु भएको रहेछ। सर मलाई भएको यस्तो हो होइन, मलाई जबरजस्ती गर्न खोजेको, मेरो भित्री अङ्गमा हात हालेको, मेरो लुगा च्यातिएको छ, उसले गरेको मेसेज भोइस मेसेज समेत पनि उसले स्वीकारेको छ कि मैले गल्ती गरेको छ भनेर स्वीकार्दाखेरि पनि डिएसपी सरले चाहिँ अभद्रमा राखिदिने भए राखिदिन्छौँ, नत्र भए चाहिँ यसलाई छोडिदिन्छौँ, यसरी भन्नुभयो। जुन दिनमा मैले अब यसरी केस गर्छु भन्ने त्यसलाई थाहा भएपछि त्यो जेलमा नपुग्दाखेरि नै मलाई पटक पटक कल गरेर धम्क्याउने, तँलाई त्यहाँ घरमा आएर मारिदिन्छु भन्ने। अनि जब यो कुरा चाहिँ जुन घटनापछि उहाँको बुढीले मेसेज पढ्नुभयो, त्यसपछि चाहिँ उहाँको बुढी चाहिँ घर छोडेर जानुभएको रहेछ। अनि के भन्नुहुन्छ भने मेरो बुढी घर छोडेर गयो, तिमीले आएर मेरो घर बनाइदिनुपर्छ, तिमी मर्नु भएन म तिम्रो औषधि गरिदिन्छु, होइन भने चाहिँ तिमीले मैले भनेको मान्दैनौ भने चाहिँ तिम्रो घर छेउ आएर चाहिँ तिम्रो फोटो सबैतिर देखाएर तिम्रो बेइज्जत गरिदिन्छु, बदनाम गरिदिन्छु, मारिदिन्छु, यसरी भन्नुहुन्थ्यो। भनेपछि तपाईँलाई ती व्यक्ति जसको नाम फेरि भनिदिनुहोस् त, मुकेश पाण्डे, जुन व्यक्तिले तपाईँलाई यसो गरे मुकेश पाण्डे, ती व्यक्तिले निरन्तर दिनहुँ जस्तो तपाईँलाई धम्की दिन थाले। जब मैले केस हाल्छु भनेर थाहा पाएपछि चाहिँ उहाँले निरन्तर तपाईँलाई चाहिँ मार्ने खालको धम्की होइन। दर्शक पनि यहाँले हेरिसक्नु भएको छ, 20 वर्षीय किशोरी जसलाई ब्रेस्ट ट्युमर छ, उहाँ आफै पनि यो समयमा कसैको सहाराको आवश्यकता, साथै आफ्ना आफन्त लगायत विभिन्न सहयोगी मनकारी व्यक्तिहरूको सहयोगको अपेक्षा गरिरहनु भएको छ। तर यसै बिचमा उहाँलाई उहाँको रोगको फाइदा उठाएर निरन्तर ब्ल्याकमेल जस्तै गरेर पैसा मुखमा फ्याँकेर यो पैसाले मलाई तजस्ता केटीहरूलाई विभिन्न यहाँले बुझिसक्नु भएको छ क्रियाकलाप गर्न, यो पैसाले त मात्रै होइन अन्य 2-3 केटीलाई पुग्छ लि भनेर पैसा फ्याँकियो र मेरो गुप्ताङ्ग लगायत भित्री अङ्गहरूमा चाहिँ हातपात गरियो र जबरजस्ती मलाई करनी गर्ने प्रयास गरिएको थियो। जब म कराएँ त्यस पछाडि छिमेकी त्यहाँका छरछिमेकीले सुनिसकेपछि अलि हल्का भएपछि ती व्यक्तिले मलाई छोडे जस्तो गरेपछि म तत्काल भागेकी हुँ भनेर भन्नुभएको छ। तर एउटा कुरा बहिनी, जस्तो तपाईँ तत्कालीन भाग्नुभयो, त्यहाँबाट निस्किनुभयो, उता तपाईँको साथीकोमा जानुभयो, साथीकोमा जाँदासम्म पनि ती व्यक्ति पुगे, त्यहाँ पुगेर चाहिँ तपाईँलाई के भने त त्यहाँ पनि थर्काए या तपाईँसँग चाहिँ कुनै उनले जस्तो त्यहाँ त नराम्रो हरकत गरेका थिए, उनलाई लाज लागेको जस्तो गरिराखेका थिए, कुनै मैले गल्ती गरेँ क्षमा माग्नुपर्छ या सम्झाउनुपर्छ भनेको जस्तो गरेका थिए, या त्यहाँ पनि आएर आफ्नो अहम्ता देखाइरहेका थिए, के थियो भन्नुहोस् त? त्यहाँ पनि आएर चाहिँ यसरी भन्नुभएको थियो, माफी माग्छु भन्नुभयो। तर तत्कालीन त्यहाँ तपाईँको साथी लगायत तपाईँलाई स्कुटरमा छोड्ने र ती व्यक्ति चारजना बिच भेटवार्ता भयो कि भएन, कुराकानी भयो कि भएन, त्यो विषयमा तपाईँले भनिसक्नु भएको थियो, उनीहरूले चाहिँ यो के गरेको भनेर भने कि भनेनन्, के भएको थियो भन्नुहोस् त? जब मेरो साथीसम्म मलाई पुर्याइदिनु भयो उहाँको साथीले चाहिँ, पुर्याइदिँदाखेरि चाहिँ अब मैले साथीलाई समेत पनि भन्न सकिरहेको थिइनँ कि मलाई के भएको भनेर, होइन भन्नु भएन तपाईँले, भनेको थिएन। अनि साथीको चाहिँ मेरो कल आयो, म जानुपर्ने भयो भन्दाखेरि चाहिँ मैले त्यही बेला चाहिँ दाइलाई बोलाइराखेको थिएँ, होइन, अनि दाइलाई कल गरेर बोलाइराखेको थिएँ। त्यही क्रममा म बाहिर निस्केँ, जब साथीसँग थिएँ, साथी घर जान्छु भनेर गएर म बाहिर निस्केर म पनि बाटोमा हिँड्दै क्रममा चाहिँ त्यहीँ आइपुग्नु भयो उहाँ। अनि त्यहाँ
उहाँकै साथीसँग आइपुग्नु भयो अनि त्यसपछि म माफी माग्छु भनेर मलाई तपाईँको के म कुरै सुन्नु छैन होइन मसँग कल मेसेज यस्तो केही नगर्नु मलाई यसरी मसँग बोल्दै नबोल्नु भनेर उहाँलाई त्यसरी भनेर म जान खोज्दा पनि उहाँले चाहिँ मलाई रोकेर मेरो पछि पछि लागेर चाहिँ त चाहिँ मेरो गर्लफ्रेन्ड बन्नुपर्छ ल मसँग गर्लफ्रेन्ड बनेर मसँग फिजिकल हुनुपर्छ यस्तो अझै पनि स्टिल त्यसरी कुरा गरेर मेरो पिसा लागेर होइन नत्र भए चाहिँ साथीले चाहिँ केही भनेनन् त्यति भन्दासम्म उहाँको साथी पनि जानुभयो म उहाँ उसँग एक्लै कुरा गर्छु भनेर यसरी भन्नुभएको थियो उहाँले फेरि तपाईँ र ती व्यक्ति एक्लै हुनुभयो बिच बाटोमा चाहिँ एक्लै हुनुभयो हजुर त्यहाँ किन रोकिनु भयो त त्यस्ता व्यक्तिसँग अरु जाँदाखेरि एक्लै हुनु भएछ म सिधै घर जानलाई खोजिरहेको थिएँ म हिँड्दा हिँड्दै म मेरो पछि पछि आउनु भएर त्यस्तो गर्नुभएको थियो त्यस पछाडि तपाईँ कसरी घरसम्म पुग्नुभयो मैले त्यो बिचमा किनभने ती व्यक्ति त तपाईँको फलो गरिराखेका थिए फलो तपाईँलाई अझै पनि कतिखेर माफी माग्छु भन्दै थिए त कतिखेर चाहिँ होइन अझै रिलेसनमा बस्नुपर्छ सम्बन्ध बढाउनु पर्छ फिजिकली रिलेसन पनि राख्नुपर्छ भनेर तपाईँलाई भनिरहँदा कसरी घर पुग्नुभयो भन्नुहोस् त मैले चाहिँ मलाई एकदम डर लाग्यो त्यो मान्छे देखेर होइन अनि मैले चाहिँ मेरो दाइलाई फोन गरेर चाहिँ दाइ मलाई लिन आउनु भनेर चाहिँ म छिटो छिटो सक्दो छिटो हिँडेर चाहिँ अनि दाइसँगै म गएको ती व्यक्ति फलो गरेन नि तपाईँको दाइ मैले भने तपाईँले मलाई यदि त्यसरी गर्नुहुन्छ भने होइन मैले तपाईँलाई छोड्दिनँ यसरी मैले पनि भनिदिएँ उहाँलाई त्यस पछाडि फलो गरेन त्यस पछाडि उहाँ जानुभयो त्यति भने पछाडि चाहिँ उहाँ जानुभयो तपाईँ कसरी घर पुग्नुभयो दाइ लिन आउनुभयो या तपाईँ जानुभयो दाइ लिन आउनुभयो म तपाईँको दाइ लिन आउँदा तपाईँ एक्लै हुनुहुन्थ्यो ती व्यक्ति पनि थिए एक्लै हुनुहुन्थ्यो तपाईँको घर ती व्यक्तिसँग भेटिएको त्यो स्थान र तपाईँको बसाइ कति टाढा हो त्यो ठाउँबाट जोड्नु पर्दा पन्ध्र मिनटको फरक पर्थ्यो पन्ध्र मिनट जस्तो तपाईँले भन्नुभयो तपाईँको जाहेरी करणीको प्रयासमा लिएन अभद्र सामान्य झैझगडा भनेर लियो भन्नुभयो सुरुमै तपाईँले भन्नुभएको थियो होला नि प्रहरीलाई यो यो भाव हो मलाई भनेर त्यो घटना घटेको कति दिनपछि तपाईँले उजुरी गर्नुभयो त्यो घटना भइसकेपछि लगभग एक डेढ हप्तापछि चाहिँ मैले त्यो डेढ हप्तासम्म तपाईँ चुपचाप बस्नुभयो हजुर मैले न कसैलाई भन्न सकिरहेको थिएँ न कसैलाई केही मद्दत माग्न सकिरहेको थिएँ अब घरको सिचुएसन त्यस्तै थियो होइन मैले कसैलाई भन्न सकिरहेको थिइनँ बल्ल बल्ल हिम्मत जुताएर मैले मेरो एकजना दाइलाई भने अनि त्यहाँदेखि त्यसरी जाहेरीको क्रममा चाहिँ अब मलाई के भएको उहाँले पुलिस स्टेसनमा गएर पनि सबै सोध्नु भएपछि आमा बोलाउनु पर्छ भन्दा आमालाई पनि बोलाएको हो तर आमालाई केही पनि सोधिएन आमा बोलाऊ मात्रै भन्यो तर आमालाई केही पनि सोधिएन अनि जाहेरी क्रममा चाहिँ डिएसपी सरले मलाई के भन्नुभयो भने तिमीलाई कसैले उस्काएर ल्याएको हो पैसा दिएर ल्याएको हो यस्तो सोधेर मलाई पीडा भइरहेछ मलाई जे भएको हो मैले त्यो भन्दाखेरि पनि उहाँलाई अझै उस्काएको लाग्छ म सानो बच्चा त होइन नि त मलाई कसैले उस्काएर ल्याउनलाई अनि सर यस्तो भएको छ मलाई जबरजस्ती गर्न खोजेको छ मेरो भित्री अङ्ग छोएको छ मलाई घाउ चोट लागेको छ उसले भनेको मेसेज भोइस मेसेजदेखि सबै प्रुफ हुँदा हुँदै पनि तपाईँले किन अभद्रमा राखिदिनु भयो भनेर मैले उहाँलाई क्वेसन गर्दा उहाँले चाहिँ तिमी फेरि जाहेरी लेखेर ल्याऊ भनेर 3-4 पटक जाहेरी लेखेर लग्दाखेरि पनि उहाँले घरि के मिलेन भनेर फर्काइदिनुहुन्छ घरि के भएन भनेर फर्काइदिनुहुन्छ र त्यो भएन भनेर एसएसपी सरसँग मैले कुरा गर्दाखेरि मैले सबै बताएँ उहाँलाई भने अनि सरले के भन्नुभयो एसएसपी सरले तिमीलाई के भएको हो नानी सत्य लेखेर ल्याऊ जाहेरी ल्याऊ के गर्नुपर्छ न्याय पाउँछौ तिमीले भने यसरी भनिसकेपछि जब जाहेरी लेख्नलाई गएँ 4th पटक गएँ जाहेरी लेख्नलाई गएपछि लेखेर ल्याउँदाखेरि जब जाहेरी लेख्ने क्रममा डिएसपी सर त्यही हुनुहुन्थ्यो हामीलाई चाहिँ बाहिर पठाउनु भयो तिमी बाहिर जाऊ एकछिन यहाँ एसएसपी सरसँग मेरो थोरै मिटिङ छ भनेर यसरी कुरा गरिसकेपछि अनि हामीलाई बाहिर निकालेर फेरि भित्र गएर सरलाई जाहेरी दिँदाखेरि आमा लिएर आऊ भन्नुभयो जब सुरुको दिनमा मैले आमा ल्याउँदाखेरि उहाँले केही सोध्नु भएन फेरि आमा किन चाहियो अहिले आमा भन्ला फेरि भाइ लिएर आऊ भन्ला दाइ लिएर आऊ भन्ला मेरो बितेको बाबा लिएर आऊ भन्ला
सबैले आएर पनि तर उहाँले त भन्ने हैन नि त जुन पीडा मलाई भइराछ त्यो मैले भन्ने हो नि त सर मलाई यस्तो भइराछ आके किन चाहिँ सबै प्रुफ हुँदा हुँदै पनि मैले किन न्याय पाइरहेको छैन भनेर मैले पटक पटक उहाँहरूलाई भन्दाखेरि पनि घरि को लिएर आएर उस्काए तिमीलाई भन्छ घरि के भन्छ त्यसरी चाहिँ मैले न्याय नै पाइरहेको छुइनँ किन पाइरहेको छुइनँ भनेर प्रश्न गर्दाखेरि चाहिँ उहाँहरूले खालि आमा लिएर हो घरि के लिएर हो कसैले उस्काएर ल्याएको यस्तो मात्रै भन्नुहुन्छ उहाँले बिचमा चाहिँ तपाईँ लगभग डेढ हप्तापछि जानुभयो डेढ हप्ताको बिचमा चाहिँ कसैलाई भन्न नसकेर चाहिँ नजानु भएको हो हजुर पछि चाहिँ तपाईँलाई सहारा सहायता यो कुरा सेयर गरिसकेपछि अनि उहाँले चाहिँ सहयोग गर्न खोज्नुभयो अनि मात्रै जानुभयो हो हजुर त्यही भन्नुभयो होइन त अवश्य पनि दर्शकबिन यहाँहरूले सुनिसक्नु भएको छ प्रहरीले उजुरी लिनै मानेन भनेर भन्नुभएको छ हो हुनसक्छ प्रहरीलाई लाग्न सक्छ कि कसै निर्दोष व्यक्ति फस्दै त छैन किशोरीले आरोप त लगाएकी होइनन् भनेर लाग्न सक्छ तर पनि साँच्चिकै यो केसमा राम्रोसँग अनुसन्धान गरेर यी किशोरीको जीवन पनि त जीवनै हो जब तत्कालीन त्यो व्यक्तिले करनी गर्न खोजेका थिए पैसा शुद्ध फ्याँकेका थिए भन्ने कुरा आयो सायद पैसामै यी किशोरी बिकेको भए त्यो पैसा लिएर त्यो दिन सायद ती व्यक्ति जसले करनी गर्न खोजे ती व्यक्तिलाई जे चाह्यो त्यो मान्थिन् होला किन मानेनन् यी किशोरीले भन्ने कुरामा पनि अलिकति अनुसन्धान गर्नु पर्थ्यो कि जस्तो लाग्छ लोभ लालचमै आउने भए त तत्कालीन त्यो पैसा र उहाँको उपचार शुद्ध गरिदिन्छु भनेका व्यक्तिले पक्कै पनि त्यति धेरै भन्दाखेरि उनी लोभ लालचमा आउँथिन् होला उनको क्यारेक्टरमा हेर्नु पर्दाखेरि ती सबै कुरा देखिन्छन् हो अनुसन्धानको पाटोले हेरिरहँदाखेरि यी किशोरी पनि कतिपटक ती व्यक्तिसँग बोलचाल गरिन् फेसबुकमा किन जोडिन् कतै यिनको पनि गल्ती छ कि भन्ने पनि लाग्न सक्छ अनुसन्धानले त्यतातिर पनि कता कता मान्छेको दिमाग नै हो त्यतातिर पनि डाइभर्ट गर्न सक्छ तर पनि उहाँ निरन्तर आफ्नो पीडा पोखिरहनु भएको छ र तत्कालीन मलाई पैसा शुद्ध फ्याँकेर यो पैसाले त जस्ता अन्य युवतीसँग म यस्तो काम गर्न सक्छु भनेर दुई तिनवटा युवतीसँग त्यस्तो काम गर्न पुग्छ यो पैसाले भनेर धाक धम्की दिएका ती व्यक्तिको कुरा सुन्दा उहाँका भनाइ सुन्दाखेरि पक्कै पनि उहाँलाई पीडा त थियो पैसाको आवश्यकता पनि त्यतिकै थियो किनभने सामान्य तरिकाले उनी सहकारीको पैसा उठाउँदै हिँड्थिन् आँखाभरि उहाँको आँसु देखिएको छ तर पनि हामी अब उहाँको उमेर हो गोपनीयताका कुराहरू हुन्छन् उहाँलाई खुलेर उहाँका पीडाहरू देखाउन सकेका छैनौँ बिस वर्षीय किशोरीलाई देख्दा एकदमै माया लागेको छ सम्बन्धित निकायको ध्यान जाओस् अनुसन्धान गर्ने अधिकृतले पनि यो बुझ्न जरुरी छ घुमाइ फिराइ राम्रोसँग चाहिँ हेरिरहनु पर्दाखेरि उहाँको मनमा के चोट लागेको छ हो यो डेढ हप्ता किन आएनन् त यी तत्कालीन निस्किएर किन उजुरी गरेनन् भन्ने कुरा लाग्न सक्छ यो बिचको समय नआउँदा पक्कै पनि कसैले उक्साएर ल्याएको हो कि भन्ने लाग्न सक्छ तत्कालीन बुझिरहनु पर्दाखेरि बिस वर्षकी किशोरी आफ्नै समस्यामा छिन् उनलाई सबै थोक त थाहा हुँदैन कानुनका कुराहरू पनि थाहा हुँदैनन् के थाहा सामान्य हुने हो कि बदनाम हुने हो कि बेजेत पो हुने हो कि मलाई कसैले नराम्रो पो सोच्ने हो कि भन्ने त उनलाई लागेको हुनसक्छ नि केही समय त सोच्नका लागि पनि चाहिन्छ होला त्यही समयमा अल्झिएको हुनुपर्छ मैले पनि केही कुरा आफूले विश्लेषण गरिरहनु पर्दाखेरि उहाँको बारेमा अलिकति सुनिराख्दा मैले बुझेका कुरा भने उनलाई त्यो समयले त्यो तत्कालीन आफूमाथि भएको पीडा कसैसँग व्यक्त गर्न नसकेका कारणले गर्दा पक्कै यो समय लागेको हुनुपर्छ यसलाई सिरियसली ल्याउँ पक्कै पनि उहाँको न्यायको पक्षमा सम्बन्धित निकायको ध्यान जानेछ तपाईँको माग चाहिँ के छ भनिदिनु प्रष्ट भनिदिनुहोस् त मैले न्याय पाउनु पर्यो
जसले त्यस ममाथि त्यस्तो गर्न खोजेको हो उसले सजाय पाउनु पऱ्यो. मैले जुन पीडा भोगेँ त्यो अरू दिदीबहिनीलाई नपरोस् र अरू भिक्टिम नहोस् त्यही मैले न्याय. भनेपछि तपाईँ निर अहिले उपचार पनि गराइरहनु भएको छ? अहिले छैन. छैन है. ब्रेस्ट ट्युमर हो. कति आउँछ मासिक लगभग उपचार गरिरहँदाखेरि? उपचार गरिराख्दाखेरि अब सुरुमा चाहिँ अपरेसन पनि गरेको हो मेरो होइन. अपरेसन गर्दा लगभग त्यस्तै 15-20 हजार अब 10 हजार त्यसरी चाहिँ खर्च भइराख्ने क्रममा अब फाइनेन्सियल कन्डिसन त्यस्तो राम्रो नभएको कारणले चाहिँ अहिले चेकअपको लागि पनि जान सकेको छ. भने यतापट्टि आफ्नो फाइनेन्सियली समस्याका कारणले गर्दा सहकारीमा काम गर्नुहुन्थ्यो, अब तर आफ्नो बाध्यता पनि हो, मिठो बोल्नुपर्छ होइन कस्टमर बनाउनका लागि. त्यसलाई चाहिँ नेगेटिभली लिएर सायद तपाईँमाथि कुदृष्टिले हेरिएको जस्तो हामीले महसुस गऱ्यौँ. अवश्य पनि यहाँको माग प्रष्टै सम्पूर्ण दर्शक समक्ष हामीले राखेका छौँ. तपाईँका मेसेजका कुराहरू पनि हामी हेरौँला. यहाँहरूले हेरिसक्नु भएको छ सम्पूर्ण विवरण यहाँहरू समक्ष हामीले प्रष्टै राखिसकेका छौँ. यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि म अनुरोध गर्दै साथै सम्बन्धित निकाय जिल्ला प्रहरी कार्यालय ललितपुरलाई पनि यतापट्टि ध्यान आकर्षण गराउँदै सकेको हामी पनि जवाब माग्ने प्रयासको साथमा यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूसँग पनि हामी सल्लाह सुझाव लिँदै सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु. म कुशलभ केसी. हस्त नमस्कार.